नेपाल समाचारमा स्वागत छ गत भदौ तीस गतिबाट नेपाल दूरसञ्चार प्राधिकरणले नेपाल भित्रिने हरेक मोबाइलको आईएमईआई नम्बर दर्ता गर्न अनिवार्य गरेको छ हालै प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस पनि लागू गरेको छ प्राधिकरणमा आईएमईआई दर्ता भएका नम्बर मात्रै एमडीएमएसमा पनि दर्ता हुने व्यवस्था छ यसो हुँदा प्राधिकरणले पटक पटक आईएमईआई दर्ता नभएका मोबाइल दर्ता गर्न निर्देशन दिइरहेको छ आइएमईआई नम्बर प्राधिकरणको वेबसाइटमा गएर दर्ता गर्न सकिन्छ तर यति बेला प्राधिकरणको यो वेबसाइटमै समस्या देखिएको छ दर्ता गर्न व्यक्तिको नाम आइएमआई मोबाइलको ब्रान्ड मोडल नम्बर ठेगाना सम्पर्क नम्बर इमेल आइडी र नागरिकता पासपोर्ट वा व्यक्तिको पहिचान खुल्ने परिचय पत्रको नम्बर भरेर यसको फोटो समेत अपलोड गर्नुपर्ने हुन्छ यो सबै गरेर सबमिट गर्दा वेबसाइटले कुनै संकेत नदिएको सेवाग्राहीहरूको गुनासो छ प्राधिकरणको वेबसाइटले राम्ररी काम नगरेको र अन्य गुनासो पनि आइरहेका छन् देशभरका थुप्रै सेवाग्राहीले एकैपटक वेबसाइट चलाइरहेछ र नम्बर दर्ता गर्ने प्रयास भइरहँदा सिस्टममा समस्या आएको प्राधिकरणले जनाएको आए छ दुई तीन दिनमा समस्या समाधान हुने उसले बताएको छ भदौ तीस गतेपछि प्राधिकरणले अवैध रूपमा वा विदेशबाट पठाइएको भित्राइएको फोन एमडीएमएस प्रणालीमा दर्ता गर्न पन्ध्र दिनको समय सीमा तोकेको छ तर आइमीआई नम्बर नै दर्ता नभई उक्त अवधिमा फोन एमडीएमएस प्रणालीमा कसरी दर्ता हुन्छ भन्ने प्रश्न उब्जिएको छ एमडीएमएस लागू भएसँगै अब भन्सार छलेर गैर वा अवैध रूपमा भित्राइएका मोबाइल ब्लक गरिनेछ प्राधिकरणले नेपालमा अनधिकृत रूपमा वा गैर कानूनी रूपमा मोबाइल फोनहरू आयात हुने समस्यालाई नियन्त्रण गर्न एमडीएमएस लागू गरेको हो वैध रूपमा भित्रिएका फोनहरूको आइएमआई नम्बर प्राधिकरणमा दर्ता गरिएको हुन्छ आइएमईआई नम्बर दर्ता हुनु भनेको एमडिएमएसमा फोन दर्ता हुनु हो